सिन्धुलीको दुधोनी नगरपालिकामा नगर स्तरीय मेयर कप फुटबल प्रतियोगिता 2077 सुरु भएको छ। दुधोली नगरपालिकाका वडा खेलकुद विकास समितिका ज्येष्ठ सभापति धनीलाल धामीको सभापतित्व तथा दुधोली नगरपालिकाका मेयर घनश्याम राउतको प्रमुख अतिथ्यतामा कार्यक्रमको उद्घाटन भएको थियो। नकआउट सिस्टमका आधारमा खेलाइने उक्त खेलको छनौट समितिमा अञ्जय चौधरी, सबिन ब्लोन, दिपेन्द्र प्रसाद कुमार, मिजाज कार्की र विजय कार्की रहेका छन्। नगरभित्रका 14 वडाबाट सहभागी हुने उक्त खेलमा खेलको उत्कृष्ट 30 खेलाडीहरूलाई छनौट हुने दुधोली नगरपालिकाका खेलकुद प्रशिक्षक सबिन ब्रोनले बताउनुभयो। खेलकुदमा खेलाडीले देखाएको खेल प्रतिभाको आधारमा खेलाडी छनौट हुने उहाँले बताउनु भएको छ। मेयर कपबाट छनौट भएको उत्कृष्ट खेलाडीहरूले दुधोली नगरपालिकाको प्रतिनिधित्व गर्दै नगरभित्र र बाहिर हुने खेलहरूमा सहभागी गराउने दुधोली नगरपालिकाका मेयर घनश्याम राउतले बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै मेयर राउतले आगामी दिनहरूमा नगरपालिकाले खेलकुद प्रेमी खेलाडीहरूलाई आवश्यक सुरक्षा तथा खर्चको समेत व्यवस्था गर्ने बताउनु भएको थियो। उद्घाटन खेलमा दुधोली नगरपालिका वडा नम्बर 9 र दुधोली नगरपालिकाको वडा नम्बर 5 प्रतिस्पर्धात्मक खेल भएको थियो। वडा नम्बर 9 वडा नम्बर 5 1-0 जित हासिल गरेको थियो भने वडा नम्बर 9 तर्फबाट जर्सी नम्बर 8 खेलाडी छिरिङ तामाङले खेलको 37 गोल गरेर खेललाई अगाडि बढाएको थियो। वडा नम्बर 9 खेलाडी छिरिङ तामाङ म्यान अफ द म्याच घोषणा भएको थियो।